आज हामी मोमो खान जाँदैछौँ। मोमो अर्काले बनाएको होइन, हामी आफै बनाउनेवाला छौँ। सो तपाईँहरूलाई स्वागत छ। अब पहिला मोमो खाने कुरा सुनिहाल्नुहोस् भनेर, मुख रसाउनुहोस्, मिठो बनाउनुहोस् मुखलाई भनेर मैले भनिदिइहालेँ। हाम्रो तयारी छ। हामी यहाँ छौँ, शारदा आन्टी अनि सन्तोषी अनि म। खासै नराम्रो आए पनि हेरिदिनु होला। त्यही हो, बनाउँदैछौँ। हजुरले देखाउँछु ल साथीहरू। यो हाम्रो किमा भन्छौँ अब यसलाई, एकदम चिकनवाला किमा। यो हाम्रो धनियाँ भइहाल्यो साथीहरू। यो हाम्रो आँटा भयो साथीहरू। अब मैले यो भनेको चाहिँ हाम्रो यो चटनी बनाउनको लागि चाहिँ हाम्रो यो पेस्ट हो चाहिँ के भन्नुहुन्छ, यो स्टफ हो, र मेटेरियल्स हो चटनी बनाउनको लागि। यो हाम्रो टमेटोको चटनी बनाउनको लागि। साथीहरू रुक्नुहोस्, तपाईँलाई यो पनि छ साथीहरू। तपाईँले हेर्नुहोस्, तिलको चटनी खाने हो। नेपाली मोमोमा चाहिँ तिलको चटनी साह्रै नै दामी हुन्छ, जति जसले जेसुकै भने पनि साथीहरू। अब हाम्रो चाहिँ बाँकी नै छ। भन्दाखेरि नेपाली मोमो बनाउनको लागि खासै मेहनत पनि होइन, अलिकति थोरै मेहनतमा चाहिँ मिठो मोमो खान पाइन्छ कि साथीहरू। चिकन मोमो भनेको चाहिँ चिकन मोमै हुन्छ नि त, अथेन्टिक नेपाली चिकन मोमोज हुन्छ नि। तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अब हामीले चाहिँ आज सुप पनि बनाएर खान चाहँदैछौँ। त्यस्तो हामीले तपाईँहरूलाई अपडेट गर्ने नै छौँ। ओ माई गड, हामीले चाहिँ हामीले यस्तो मिठो मोमो खाइरहेका हुन्छौँ कि साथीहरू। तर बनाएको पनि देखाऊँ न त भनेर आज मैले यो भिडियो बनाउँदैछु साथीहरू। हेर्नुहोस् म यस्तो छु। अब हामीले यो मिक्सर हो, यो चपर हो, यसमा पिस्छौँ। किन भन्दा प्याज अनि लसुन अदुवा चाहिँ हामीले यसैमा पिस्छौँ। एकदमै सजिलो हुन्छ कि, एकदम काट्दाखेरि चाहिँ रुना आउँछ नि त। किन रुनी, कसको लागि रुनी, हामी मोमो खानको लागि किन रुनी? मोमो खाना त रुना हुन्थ्यो। अब किन रुनी, मोमो थोरै मिनटमा बन्छ भने चपरबाटै बनाऊँ न त भनेर साथीहरू हामीले चपर चलाउन जाँदैछौँ। ल त साथी चलाउनुहोस् चपर। ओके यो चपर भएपछि त मोमो एकैछिनमा रेडी। मोमो बनाउन दुखै छैन। किन रुनी, 30 सेकेन्डमा पुरै त्यत्रो प्याज चप भइसकेको छ साथीहरू। अब हामीले यसलाई उता हाल्छौँ साथीहरू। यसलाई हामी यहाँ हाल्छौँ साथीहरू। उहाँले निकालिदिनुहुन्छ अनि बनाउनु गर्छ। ल अब हाम्रो किमा पनि रेडी भइसकेको छ साथीहरू। किमामा अलि मरमसला हालेपछि हाम्रो किमा रेडी हुन्छ साथीहरू। हामीले यहाँ मरमसला हालिसकेको छौँ। मोमो मसला हाल्ने खासै धेरै होइन के, थोरै हाल्यो। मसला त मन खोलेर हाल्नु, मिठो हुन्छ। अरू चाहिँ ठिकै आवश्यकता अनुसार नुन मसला हालेको छौँ। अब हामीले यसलाई यसरी तेल तताउन लाग्यो। तेल हाल्ने मजाले अनि यसरी मिच्ने मजाले। साथीहरू यो हाम्रो मोमोको चटनी पनि रेडी भइसकेको छ। अब हामीले सोयाबिन पनि हाल्ने भनेर सोयाबिन यहाँ मिसाएको छौँ किमामा। त्यसबाट माथि हालेको छु। यो हामीले तेल तताउन राखेको छु। तेल हालेपछि चाहिँ यसलाई मुस्नुपर्छ साथीहरू। अनि त्यसपछि यो भाँडो अनि रेडी हुन्छ। बेल्दै हुनुहुन्छ, यहाँ आँटा बेलाइन्छ, यहाँबाट बर्मा बन्छ। साथी उहाँ हुनुहुन्छ फेरि बेल्ने मान्छे। हामीले यहाँ मोमो बनाउन यहाँ ग्यासमा चढाइसकेको छौँ गाइजहरू। यहाँ हल्का सुप पनि बनाएको छौँ हामीले। अब लेट्स सी कस्तो हुन्छ कस्तो बन्छ, अन्तिममा चाहिँ हो थाहा हुने। एक लट भइसकेको हो। यहाँ सुकुटी हो, के को भन्छन्, बयरको सुकुटी। यस्तो मिठो अनि के थाहा तपाईँहरूलाई यस्तो कुराहरू। यो यहाँ बेल्दै हुनुहुन्छ, उहाँले यस्तो बनाउँदै हुनुहुन्छ है। उहाँको यो कलालाई बयान गर्न सकिँदैन। उहाँको एकदमै साह्रै नै राम्रो बनाउनुहुन्छ उहाँले यस्तो मोमोका डल्लाहरू। थ्याङ्क यू। एप्रिसिएसन चाहिँ एकदम राम्रो जरुरी हुन्छ। यसले गर्दाखेरि मोटिभेसन मिल्छ काम गर्नलाई। हाम्रो आन्टी हुनुहुन्छ, उहाँ बेल्ने हुनुहुन्छ एकदम। उहाँले एकदम बेल्नुहुन्छ, राम्रो बेल्नुहुन्छ। अनि यहाँ बेल्दै हुनुहुन्छ उहाँले। अब त के भनौँ र। हेर्नुहोस् हाम्रो मोमो यहाँ रेडी हुन लागिसकेको छ। अलि पाकेको छैन। हामीले चाहिँ एकदम हेल्दी मोमो खान्छौँ कि, मैदाको होइन आँटाको। के थाहा तपाईँहरूलाई।
कसै थाहरू साथीहरू यो हाम्रो मोमो रेडी भइसकेको छ यहाँ हेर्नुहोस् त यस्तो राम्रो देखिएको छ घर बनाउने मोमो यस्तै यस्तै हुन्छ चटनी भइहाल्यो यो हाम्रो सुप पनि एकदम मिठै भएको छ के भन्न सकिन्छ आफ्नो के तारिफ गरिने राख्ने आफ्नो त त्यही नै मिठो भएको कि त्यहाँ बस्छौ साथीहरू रेडी भइसकेको छ यो ल रेडी भएको छ हाम्रो यो सुप भइहाल्यो गाइजहरू पानी पनि हामीले व्यवस्था गरेको है पिरोसिरो भयो भने यहाँनिर साथीहरू अब खानुपर्छ एकचोटि खाएर देखाइदिनुहोस् त ल हाम्रो भाइले पनि त्यहाँ टिभी हेर्दै खाँदैछिन् सुरु गर न कुन चाहिँ हो यहीँ हो कि हामी दुईजनाले सँगै खाने कि तिमीलाई छुट्टै खानु मन लाग्यो अर्को थाल्नु मोमो देखेपछि चाहिँ खाइहाल्ने हो नि ल खाऊ त नाच है नाची खानुपर्छ ल हेर्नुहोस् ओहो साथीहरू मोमो पाकिसक्यो के गर्ने होला है खानै पर्यो ल हेर्नु मोमोलाई साथीहरू त्यो दुईचोटि लगाएर खाने नै होइन त्यो मोमोलाई एकदम इन्स्टल गरेको हुन्छ त्यही भएर मोमोको एउटा डल्ला लिने अनि कप्लका मोमोलाई दुईवटा टुक्रा बनाएर खाने मान्छेहरू ठिकै हुन् एकदम मिठो भएको छ साथीहरू हाम्रो आजलाई यति नै थियो अब हामी मोमो खान्छौँ ल भने अझै एउटा खाएर देखाउँछु तपाईँलाई खुसी हुनु न हजुरहरू नै तपाईँहरूले पनि बनाएर खानु सब छरछिमेकीहरू मिल्न पर्छ अनि मोमो पाकेछ क्या हेर्नु याम बाई बाई साथीहरू हेर्नु होला भिडियोहरूलाई माया गर्नु होला त्यही हो साथीहरू ल म छुट्टिन चाहन्छु साथीहरू बाई बाई भनिदिनुहोस् मेरो साथीहरूलाई बाई भनिदिनुहोस् बाई सबैजनाले भिडियो हेरिदिनुहोस् साथ दिनुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् धेरै माया हजुरहरूको जरुरत छ त्यस कारण चाहिँ यो भिडियो हेरेर चाहिँ आफू पनि केही परिश्रम गरेर खान कोसिस गर्नुहोस् मिठो मिठो मोमो हामीले जस्तो मिलेर एकदम मिठो हुन्छ टाटा बाई बाई सी यू अगेन गाइज